हेलो एभ्रीबडी, वेलकम टु नेक्स्ट चेन्ज टी। म अनुभव झा। आज त्यो आफ्नो फिजिक्सको सेकेन्ड पार्टलाई कन्टिन्यू गरिरहेको छु। हामीले प्रिभियस पार्टमा पढेको थियो कि फोर्स अन अ मुभिङ चार्ज पार्टिकल इन अ म्याग्नेटिक फिल्ड इज बी इज एफ बराबर बीक्युभी साइन थीटा। यसको डिराइभेसन गरेको थियो। यसको रिलेटेड अरू पनि कन्सेप्ट्सहरूले डिस्कस गरेको थियो। त्यसपछि हेरेको थियो कि फोर्स म्याग्नेटिक फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर, यसको पनि हामीले डिराइभेसन गरेको थियो। दुईटा डिराइभेसन गरेको थियो, एउटा इजी एउटा कन्सेप्टवाला। ओके, त यसको हामीले अन्तमा भ्याल्यु निकालेको थियो बिआइएल साइन थीटा। आजको भिडियोमा यसको धेरै काज लाग्छ, बिआइएल साइन थीटा। ओके, सो म भन्छु कि यो भिडियो हेर्नुभन्दा पहिला इफ पहिलाको कन्सेप्ट छैन देन त्यो प्रिभियस दुई पार्टवटा पार्ट 1 पार्ट 2 हेरिहाल्नु होला। ओके, अब आजको जो भिडियो छ यसमा चाहिँ हाम्रो टपिक छ, त्यो टपिक छ टर्क experienced by a current carrying loop। यहाँ लूप छ। हामीले पहिला एउटा एल लेन्थको ओके जो कन्डक्टर छ, एउटा एल लेन्थको जो कन्डक्टर छ, यो कन्डक्टरमा करेन्ट बगायो आई। अब यसलाई कुनै म्याग्नेटिक फिल्डमा हामीले हाल्दियो। ठीक, त यसको कारणले, यो म्याग्नेटिक फिल्डको कारणले यो कन्डक्टरमा कति फोर्स एक्जर्ट गरिन्छ, त्यो फोर्सको भ्यालु निकाल्यो बिआइएल साइन थीटा। तर अब यही म्याग्नेटिक फिल्डमा एउटा वायरलाई नहालिकन एउटा लुपलाई हालिदिने। लुप कस्तो हुन्छ त्यसलाई एकछिनमा कन्स्ट्रक्ट गरिहाल्छु। ओके, यहाँ मैले हालेँ म्याग्नेटिक फिल्ड, मानिहाल्यो कि यो एक्स एक्सिसमा छ म्याग्नेटिक फिल्ड। 3D डाइमेन्सन मान्ने हामी एज्युम गर्ने। अब मानौँ कि यस्तो छ हाम्रो ठीक। सो हाम्रो यो 3D डाइमेन्सन छ। यहाँ एक्स एक्सिस छ, माथि जेड छ, यता आउटवर्ड तर्फ वाई। ओके, सो यो एक्सिसमा मैले एउटा लुपलाई हालिदिएँ। लुप हुन्छ यस्तो रेक्ट्याङ्गुलर लुप। म अलिकति कलर चेन्ज गरिहाल्छु। सो यो हामीले एउटा लुप पनि हाल्दिए। यो लुपमा हामीले करेन्ट बगाए। त्यो करेन्टको जो डाइरेक्सन छ आई, यो डाइरेक्सन हजुर कुनै पनि लिन सक्नुहुन्छ, तर फर इजियर भिजुअलाइजेसन हामी यसमा एन्टी क्लकवाइज करेन्ट बगाउने। एन्टी क्लकवाइज यानी अगर मानिहाल्ने कि यो पोइन्ट छ ए, यो बी, सी र यो डी, त ए बी सी डी छ पोइन्ट, यो जो रेक्टेङ्गुलर कोइल छ त्यसको। ओके, सो यहाँ करेन्ट यसलाई एन्टी क्लकवाइज कसरी बगाउने त ए टु बी, बी टु सी, सी टु डी, डी टु ए। ओके ओके, सो यो जो लुप छ, यो लुपलाई हामी चारवटा वायरमा लाइक डिभाइड गर्न सक्छौँ। एउटा कुन ए टु बी, एउटा बी टु सी र एउटा सी टु डी एन्ड द लास्ट वान डी टु ए। ओके, यो चारवटै वायरमा कति फोर्स एक्जर्ट गरिरहेको छ यो म्याग्नेटिक फिल्डले, त्यो हेर्नुपर्छ। ठिक छ। सो सबभन्दा पहिला यहाँ एउटा सायद छुटिहाल्छ एरो। सो सबभन्दा पहिला हामी त्यो एडी र बीसी, एडी एन्ड बीसी जो के भन्छ वायर छ, यस वायरले कति फोर्स र कहाँ कुन डाइरेक्सनमा फोर्स एक्जर्ट गरिरहेको छ त्यो हेर्ने। राइट, सो हामीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुललाई युज गर्दा के थाहा पाउँछ, हजुरहरूलाई मैले रिक्वेस्ट गर्नेछु अहिले कि सेकेन्ड भिडियोलाई हेर्नु होला इफ यु डोन्ट नो हाउ टु युज योर लेफ्ट ह्यान्ड। ओके, त्यो फ्लेमिङ्स लेफ्ट ह्यान्डलाई कसरी युज गर्नु छ
डाइरेक्सन फाइन्ड गर्न लागि फोर्सको। सो प्लिज चेकआउट गर्नु होला। त इफ अहिले पनि सबैजना आफ्नो मिडल फिङ्गरलाई करेन्टको डाइरेक्सनमा हाल्नुहुन्छ र इन्डेक्स फिङ्गरलाई एक्स एक्सिस त्यो म्याग्नेटिक फिल्डको डाइरेक्सनमा हाल्नुहुन्छ, देन के हामी यहाँ थाहा पाउँछौँ कि एडी जो यो कन्डक्टर छ, यो कन्डक्टरले फोर्स माथितर्फ एक्सपिरियन्स गरिन्छ, राइट। यहाँ मैले माथितर्फ छ फोर्स, माथितर्फ छ फोर्स, त्यो थाहा पाएँ, राइट। र यो जो बीसी कन्डक्टर छ, करेन्टको डाइरेक्सन यसमा त अलग छ, फरक छ। ओके, त आफ्नो लेफ्ट ह्यान्डलाई युज गर्नुहोस्, करेन्टको डाइरेक्सनको एलोङ मिडल फिङ्गरलाई हाल्नुहोस् र एक्स एक्सिसको डाइरेक्सन यानी कि एक्स एक्सिसतर्फ आफ्नो इन्डेक्स फिङ्गर, किनभने एक्स एक्सिसतर्फ छ म्याग्नेटिक फिल्ड। ओके, म्याग्नेटिक फिल्डको डाइरेक्सन, म्याग्नेटिक फिल्डको डाइरेक्सन छ, त त्यसलाई हाल्नुहोस्। मिडल फिङ्गरलाई करेन्टको डाइरेक्सनको एलोङ, त हामी के पाउँछ कि फोर्स तलतर्फ लागिरहेछ, एस थम्ब तलतर्फ पोइन्ट आउट गरिरहेको होला, राइट। सो यहाँ हामीले फोर्सलाई तल भिजुलाइज गर्ने। सिन्स एडी र बीसी, एडी एन्ड बीसी जो वायर छ, यो दुवैमाथि फोर्स कति लागिरहेको होला, एफ एडी सबभन्दा पहिला, बिआइएल साइन। अब एकछिन हेर्नुहोस् यता, एडीमा करेन्ट यो तर्फ छ गइरहेको, राइट, र म्याग्नेटिक फिल्ड यो तर्फ छ। त इफ भेक्टरलाई युज गर्छौ, इफ यहाँ एदेखि डीको यहाँ जो थीटा छ, त यो जो करेन्ट छ र यो जो म्याग्नेटिक फिल्ड छ, यो दुवैको बीचको एंगल के भइहाल्छ, 180 माइनस थीटा। हामीले डाइरेक्सनको यहाँ ख्याल राख्नुपर्छ, तर पनि यसले कुनै फरक पर्दैन, किनभने साइन 180 माइनस थीटा इज साइन थीटा। सो अल्टिमेटली हामीले बिआइएल साइन थीटा नै पाउनेछौँ, तर कन्सेप्टको लागि कि डाइरेक्सन कुन छ त्यो हेराउन खोजेँ मैले। करेन्ट र म्याग्नेटिक फिल्डको बीचको डाइरेक्सन, सरी डाइरेक्सन यानी कि एंगल 180 डिग्री माइनस थीटा हुन्छ, राइट। अब फोर्स एक्सपिरियन्स्ड बाई बीसी कन्डक्टर, बीसी यता छ, यहाँ हेर्नुहोस्, करेन्ट यो कट बगिरहेछ आई र म्याग्नेटिक फिल्ड एक्स तर्फ छ, यो दुवैको बीचको एंगल छ थीटा। यहाँ एक्स तर्फ के थियो, म्याग्नेटिक फिल्ड। त हामीले बीसी कन्डक्टरले कति फोर्स एक्सपिरियन्स गरिरहेछ त्यो फाइन्ड गर्ने, देन बिआइएल साइन थीटा, राइट। सो दुवैले सेम म्याग्निट्युडको फोर्स एक्सपिरियन्स गरिरहेछ। अब हेर्नुहोस् फोर्स कता लागिरहेछ, एडी कन्डक्टरले फोर्स माथितर्फ लगाइरहेछ र बीसी कन्डक्टरले फोर्स तलतर्फ लगाइरहेछ, र दुवैतर्फ फोर्सको म्याग्निट्युड सेम नै छ, दुवैतर्फ फोर्सको म्याग्निट्युड सेम छ, तर डाइरेक्सन अपोजिट छ। डाइरेक्सन अपोजिट भए पनि लाइन अफ एक्सन सेम भइहाल्यो। लाइन अफ एक्सन मिन्स जुन पनि बडीमाथि फोर्स लागिरहेछ त्यो कुन, मतलब त्यो फोर्सको एक्सन कुन लाइनमा छ। ओके, त्यहाँ हेर्नुहोस्, यसलाई हामी यहाँ पोइन्ट आउट गर्छौँ भने, वेट, इफ पोइन्ट आउट गर्ने भने लाइन अफ एक्सन यता हेर्नुहोस् सेम छ, राइट, यो येल्लो लाइनले। सो हेर्नुहोस्, एडी कन्डक्टरले एक्सपिरियन्स गरेको फोर्स र बीसी कन्डक्टरले एक्सपिरियन्स गरेको फोर्स दुवैको म्याग्निट्युड सेम हुनुको कारणले, एक र सेम हुनुको कारणले र अपोजिट हुँदा र सेम लाइन अफ एक्सनमा हुँदा के भइहाल्यो कि एक अर्काको फोर्सलाई क्यान्सल आउट गरिदिन्छ यसले, राइट। एज वी नो भेक्टर क्वान्टिटी हुन्छ फोर्स र दुवै अपोजिट तर्फ भयो, देन क्यान्सल आउट गरिदिन्छ इफ म्याग्निट्युड सेम हुन्छ र लाइन अफ एक्सन सेम हुन्छ, देन ओन्ली। ओके, सो हामीले फोर्स एक्जर्टेड अन एडी एन्ड बीसी कन्डक्टर त्यो त थाहा पाइहाल्यो। ओके, अब हामीलाई पत्ता लगाउनु छ फोर्स एक्जर्टेड अन एबी र डीसी कन्डक्टर। सो हेर्नुहोस्, इफ हजुरहरूले आफ्नो लेफ्ट ह्यान्डलाई युज गर्नुहुन्छ, फ्लेमिङ्स लेफ्ट ह्यान्डले एप्लाई गर्नुहुन्छ इफ हजुरहरू, देन के थाहा पाउँछ हामी कि तलतर्फ गइरहेछ करेन्ट, तलतर्फ छ करेन्ट, त हामी आफ्नो मिडल फिङ्गरलाई तलतर्फ हाल्ने र एक्स एक्सिसतर्फ छ म्याग्नेटिक फिल्ड लाइन्स। सो एक्स एक्सिसतर्फ आफ्नो इन्डेक्स फिङ्गरलाई हाल्ने। सो हामी के पाइरहेछौँ कि जो फोर्स छ त्यो आउटवर्ड यानी कि यता निस्किरहेछ। एकछिन मैले यहाँ हेराइदिन्छु, फोर्स यता आउटवर्ड निस्किरहेछ, र यो जो डीसी कन्डक्टरमा हेर्नुहुन्छ
करेन्ट गइरहेछ माथितर्फ र म्याग्नेटिक फिल्ड छ हाम्रो एक्स एक्सिसतर्फ। सो अब अगर हामीले आफ्नो लेफ्ट ह्यान्डलाई त्यसको लेफ्ट ह्यान्डको मिडल फिङ्गरको डाइरेक्सनलाई अपवर्ड हालिदिने र म्याग्नेटिक फिल्डलाई एक्स एक्सिसतर्फ हालिदिने, देन हामी के थाहा पाउँछ कि फोर्स इनवर्ड एक्जर्ट गरिरहेछ। यसरी हामी यहाँ डिनोट गर्ने। यसलाई पनि लाल कलरले गरिदिन्छु, राइट। अब यो फोर्सको म्याग्निट्युड कति हुन्छ त हेर्नुस्। यो जो करेन्ट छ र जो म्याग्नेटिक फिल्ड छ AB कन्डक्टर, ओके, AB कन्डक्टरमा जो करेन्ट बगिरहेछ र जो म्याग्नेटिक फिल्ड छ, त हेर्नुस् करेन्ट तलतर्फ बगिरहेछ, करेन्ट तलतर्फ बगिरहेछ र म्याग्नेटिक फिल्ड एक्स एक्सिसतर्फ छ। त दुवैको बिचको एंगल 90 डिग्री बनिहालेछ। सेम चीज यता पनि छ। यो जो C र D कन्डक्टर जो छ, CD कन्डक्टर, यो CD कन्डक्टरमा करेन्ट माथि बगिरहेछ र म्याग्नेटिक फिल्ड एक्स एक्सिसतर्फ नै छ। त यहाँ पनि यो दुवैको बिचको एंगल 90 डिग्री भइहाल्यो। फोर्सको डाइरेक्सन हामीले यता थाहा पाइहाल्यो, ओके। लाइन अफ एक्सन सेम छैन, फोर्सको डाइरेक्सन अपोजिट छ। AD र BC कन्डक्टरमा के भएको थियो, फोर्सको म्याग्निट्युड सेम छ दुवैको, र अपोजिट डाइरेक्सनमा पनि छ, तर लाइन अफ एक्सन सेम हुनुको कारणले एक दुसरालाई यसले क्यान्सल आउट गरिदियो, राइट, क्यान्सल आउट गरिदियो। यो माथिवाला फोर्सले तलवाला फोर्सले क्यान्सल आउट गरिदियो। तर यहाँ AB मा र CD मा फोर्सको म्याग्निट्युड पनि सेम लाग्छ, र यो अपोजिट पनि छ डाइरेक्सनमा, बट लाइन अफ एक्सन सेम नहुनुको कारणले यस फोर्सले एक दुसरालाई क्यान्सल आउट नगरेर के गरिदियो, टर्क यानी कि टर्निङ इफेक्ट प्रोड्युस गरिदियो, टर्निङ इफेक्टलाई प्रोड्युस गरिदियो, ओके। सो अब यो टर्निङ इफेक्टलाई प्रोड्युस त गरिदियो, तर टर्क कसरी निकाल्ने त सबभन्दा पहिला फोर्स निकाल्ने कि यो AB फोर्स एक्जर्टेड बाई यस AB कन्डक्टर इज वाट। त हेर्नुस् हामीले के निकालेको, हामीले फोर्सको फर्मुला के निकालेको थियो, BIL sin थीटा, राइट। यहाँ के हामीले फाइन्ड आउट गरेको कि थीटाको भ्यालु यता, यहाँ थीटाको भ्यालु 90 डिग्री छ, सेम यता पनि थीटाको भ्यालु 90 डिग्री छ। त दुवै केसको लागि थीटाको भ्यालु 90 डिग्री भइहाल्छ। फोर्स एक्जर्टेड बाई AB एन्ड फोर्स एक्जर्टेड बाई DC, यसमा पनि BIL sin थीटा, दुवैमा थीटा के थियो हाम्रो 90 डिग्री थियो, ठीक छ। त sin 90 बराबर 1, सो फोर्स के भइहाल्छ हाम्रो BIL sin 90 बराबर BIL। यता पनि सेम केस BIL sin 90 बराबर BIL sin BIL बस। अब हेर्नुस्, यो जो अहिले मैले टर्निङ इफेक्ट को कुरा गरेँ, यो टर्निङ इफेक्ट कसरी भयो मैले भनि नै दिएँ। त्यो जो AB कन्डक्टर थियो सो र DC कन्डक्टर थियो त्यो, यो दुवै कन्डक्टरको जो फोर्स F थियो त्यो त सेम छ, के छ BIL, के छ यो BIL। अब यो दुवैले डाइरेक्सन पनि अपोजिट हेराइरहेछ, एकअर्काको अपोजिट छ यो दुवै फोर्स, ओके। डाइरेक्सन के छ अपोजिट छ, स्टिल यसले क्यान्सल आउट गरेन। यसको रिजन किन छ कि यो अपोजिट भए पनि यसको जो लाइन अफ एक्सन छ त्यो सेम छैन, ओके। सो अब टर्निङ इफेक्टलाई क्याल्कुलेट गर्छौँ हामी टर्क, ओके। कसरी, टर्क बराबर हामीले पढेको होला रोटेशनल डायनामिक्समा, टर्क बराबर हुन्छ R + F, ओके। यहाँ जो यो R छ नि, यो R लाई हामी भन्छौँ परपेन्डिकुलर डिस्टेन्स बिट्विन टू फोर्सेस, एन्ड यो जो F छ यो छ आइदर फोर्स, अब भन्नुस् आइदर फोर्स हैन, फोर्स अन आइदर साइड। मेरो ह्यान्डराइटिङ अलिकता धेरै क्लियर हेरिरहेको छैन, अलि चेन्ज गर्छु, थिकनेस कम गर्छु, ओके। यो फोर्स के छ अन आइदर साइड, मतलब यो दुवै फोर्सलाई लिनु छैन, हामीले एउटा कुनै फोर्सलाई लिनुपर्छ। एउटा कुन कसरी लिने म यसलाई डायग्रामबाट एक्सप्लेन गर्न ट्राई गर्छु, हेर्नुस्। सो यही जो मैले यहाँ जो पारेको छु यो 3D डायग्राममा जेड एक्स वाइ जेड एक्सिसलाई युज गरेर, यसलाई अब म टप भ्यूबाट हेर्ने होला छु, लाइक
टप भ्यू कसरी कि यो जो पार्ट छ नि यो पार्टबाट वान मोर थिङ यहाँ मैले एबी र डिसीलाई लेन्थ एल मानेको थिएँ राइट यो जो रेक्टेङ्गुलर कोइल छ यसमा अगर यो दुवैतर्फको लेन्थ एल नै छ त हामी एडी र बीसी को लागि ब्रेड मान्न सक्छौँ ब्रेड यानी कि बी ओके म यहाँ मेन्सन यहाँ लेखि नै दिन्छु यो बी भइहाल्छ ब्रेड र यो हाम्रो एबी भइहाल्छ के लेन्थ यो एल के छ लेन्थ सो त्यसैले यता म अलिकता मिस्टेक गरेँ यहाँ बिआइएल हुँदैन किनभने यो त हेर्नुहोस् यता फोर्स अन एडी ओके यो एडी त हाम्रो ब्रेड थियो ओके यो बीसी पनि हाम्रो ब्रेड थियो त्यहाँ बिआइएल हुँदैन यहाँ बिआइबी हुन्छ त अल्टिमेटली हाम्रो फर्मुलाको हाम्रो म्याग्निट्युड के थियो बिआइबी साइन थीटा ओके स्टिल यसको कुनै काज छैन किनभने एट द एन्ड क्यान्सल आउट गरिदिन्छ हजुरले एक्जाममा डिराइभ गर्दा यही रिजन दिनु होला कि फोर्सको म्याग्निट्युड सेम थियो र डाइरेक्सन अपोजिट थियो अर्काको र लाइन अफ एक्सन सेम हुनुको कारणले क्यान्सल आउट गरिदिन्छ जसको कारणले के भयो एफ नेट इज इक्वल टु 0 ओके मैले के भनेको थिएँ कि अहिले यही पिक्चरलाई हामीलाई माथिबाट हेर्नु छ लाइक यो 3D डाइमेन्सनमा नगएर माथिबाट हेर्ने कसरी हेर्ने त हेर्नुस् माथिबाट हेर्दा कसरी लागिरहेछ अहिले ओके सो मैले यहाँ त्यो टप भ्यूलाई कन्स्ट्रक्ट गरेँ यहाँ जो एक्स एक्सिस तर्फ थियो त्यो के थियो हाम्रो म्याग्नेटिक फिल्ड लाइन मतलब म्याग्नेटिक फिल्डको डाइरेक्सन र यो जो कोइल छ त्यस जो टर्न भएको थियो हाम्रो यही पोजिसनिङलाई माथिको टप भ्यूबाट यहाँ यो टप भ्यूबाट हामी हेरिरहेको छौँ राइट टप भ्यूमा यो हेरिराख्नुहुन्छ कि यसले म्याग्नेटिक फिल्डसित थीटा एङ्गल बनाएको छ त्यो सेम यहाँ पनि मैले म्याग्नेटिक फिल्डसित यता थीटा एङ्गल बनाएको छ राइट हेर्नुहोस् कुनै पनि एरियालाई हामीहरू फिजिक्समा एरिया भेक्टरको रूपमा लाइक एरियालाई भेक्टरको रूपमा प्रेजेन्ट गर्छौँ त्यसलाई हामी भन्छौँ एरिया भेक्टर राइट हेर्नुहोस् यो कोइलको पक्का आफ्नो एरिया होला यता यहाँ एरिया छ यसको र हामीले के एज्युम गरे कि यो एरिया आउटवार्ड छ ओके परपेन्डिकुलर आउटवार्ड त मानिहाल्नुहोस् यो यसरी आउटवार्ड छ सिन्स हामीले फोर्सको डाइरेक्सन पहिला नै फाइन्ड आउट गरिहाले यहाँ चाहिँ यो फोर्स एफ र यहाँ चाहिँ यो फोर्स एफ यसको हामीले परपेन्डिकुलर डिस्टेन्स यो दुवैको बिचको परपेन्डिकुलर डिस्टेन्स कसरी फाइन्ड आउट गर्ने हेर्नुहोस् बेसिक कन्सेप्ट यता हेर्नुहोस् कि अगर यो मानिहाल्नुहोस् कुनै एउटा रड छ जसलाई मैले सेन्टरमा फिक्स गरिदिएँ मैले अहिले फोर्स दुवैतर्फ एउटा यता एफ लगाएँ र एउटा यता एफ लगाएँ त यो र यो दुवैतर्फ एफको बिचको परपेन्डिकुलर डिस्टेन्स कुन छ त हजुरहरू डाइरेक्टली इजिली भनिदिनुहुन्छ कि हेर्नुहोस् यहाँ छ यो चाहिँ यसको परपेन्डिकुलर डिस्टेन्स ओके मानिहाल्नुहोस् कि यसको सेन्टरबाट यो पोइन्ट ए को बिचको डिस्टेन्स आर होला देन सीदेखि यहाँ डी को बिचको डिस्टेन्स आर होला र यो टोटल डिस्टेन्स कति भइहाल्छ हाम्रो 2r बेसिक कन्सेप्ट छ ठिक अहिले त हामीले यहाँ परपेन्डिकुलर डिस्टेन्स फाइन्ड आउट गरिहाल्यो किन परपेन्डिकुलर डिस्टेन्स किनभने यो फोर्सले यो जो हामीले यहाँ आर भेक्टर मानेको छौँ ओके योसित यसले कति डिग्री एङ्गल बनाएको छ 90 डिग्री यहाँ 90 डिग्री एङ्गल बनाएको छ राइट त दुवै फोर्सको बिचको एङ्गल कति भइहाल्यो 90 डिग्री अब हेर्नुहोस् अगर मैले यही रडलाई यसरी टर्न गरिदिएँ त यहाँ बिचमा सेन्टर छ र फोर्सको डाइरेक्सन अब सेमै छ यहाँ यस्तो लागिरहेछ अब यो दुवै फोर्सको बिचको परपेन्डिकुलर डिस्टेन्स कसरी निकाल्ने किनभने हेर्नुहोस् यता मानिलिनुहोस् यता फोर्स F1 छ यता फोर्स F2 छ त परपेन्डिकुलर डिस्टेन्स मतलब के भयो सबभन्दा पहिला कन्सेप्टमा बुझिहाल्नुहोस् कि यो परपेन्डिकुलर डिस्टेन्स कुनै पनि दुईटा फोर्सको बीच जो अट्याच्ड हुन्छ ओके यहाँ हेर्नुहोस् यता यता यो F1 र यो F2 को बीचमा जो यो डिस्टेन्स होला यता यो रडको एडी जो यो डिस्टेन्स छ त्यो अट्याच्ड छ जरुर अट्याच्ड छ राइट तर यो परपेन्डिकुलर छैन किनभने परपेन्डिकुलर हुने कन्डिसन यो छ इट मिन्स कि कुनै पनि फोर्स एउटा रडमाथि इफ एक्जर्ट गरिरहेछ दुईटा
फोर्स त्यो एन्डमा यहाँ F1 मानिहाल्नुहोस्, यसलाई यता F2 मानिहाल्नुहोस्। यही रड भित्रमा यो जो एडी रड छ, यो एडी रडको जो एन्ड छ डी र ए, यहाँ त फोर्स एक्जर्ट गरिरहेछ, पक्कै गरिरहेछ। त्यो दुवै फोर्सले यो रडसित इफ 90 डिग्री एङ्गल बनाएको होला, यहाँ F1 ले पनि यो जो डी पोइन्टसित 90 डिग्री एङ्गल बनाएको छ, र यो जो ए पोइन्टसित F2 ले जो 90 डिग्री यता बनाएको छ, यो कन्डिसनमा चाहिँ यो लेन्थ होला ए देखि डी। ओके, यो जो ए देखि डी लेन्थ जो होला, यसैलाई भन्छौ परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु फोर्सेस। भिडियोलाई फेरि ब्याक गर्नुहोस् र यो जो मैले पोर्सन भने अहिले प्लिज एकचोटि फेरि रिपिट हेर्नुहोस्। परपेन्डिकुलर डिस्टेन्स मतलब के हुन्छ त्यो सम्झ्नको लागि। अब फरवर्ड मुभ गर्ने, देन यो कन्डिसनमा भले ही यस मानिहाल्नुहोस् यता यसको नेमिङ ए र डी नै गरेँ मैले यो लेन्थको, राइट। तर एडी मैले यहाँ माने लेन्थ एल छ, तर यो परपेन्डिकुलर डिस्टेन्स भएन, किनभने हेर्नुहोस् यो फोर्स F1 र यो ए पोइन्टसित एङ्गल ओब्ट्युज एङ्गल जस्तो हजुरले नजर आइरहेको होला। सेम F2 र डी को बिचमा पनि 90 डिग्री त एङ्गल कतै भएको छैन। हामीले कसरी फाइन्ड आउट गर्ने कि यसको परपेन्डिकुलर डिस्टेन्स के होला, कसरी होला? त कुनै एउटा फोर्सको मैले यसरी लाइन अफ एक्सनले पाछा खिचिदिए, ड्र गरिदिए, र यो जो F1 फोर्स छ यसलाई मैले हरिजन्टली मिट गराए, यो जो मैले अहिले लाइन पाछा खिचे यसको सित, राइट। सो यही जो लाइन छ नि, यो जो मैले अहिले हरिजन्टली मिट गराए F1 फोर्स यानी कि ए पोइन्टदेखि यो जो F2 फोर्सको जो लाइन अफ एक्सनले पाछा मैले ड्र गरेँ डी पोइन्ट थ्रु, तो यो ए र डी को बिचको जो लेन्थ छ यहाँ यो, जसलाई म आर ले डिनोट गर्छु, यही छ यो दुवैको परपेन्डिकुलर डिस्टेन्स, यो दुवै फोर्स बिट्विनको परपेन्डिकुलर डिस्टेन्स। किन हेर्नुहोस्, यहाँ F1 देखि यसको पनि 90 डिग्री छ एङ्गल, र यहाँ F2 देखि यहाँ पनि यसको 90 डिग्री एङ्गल छ, राइट। सो यो जो आर छ यही छ हाम्रो परपेन्डिकुलर डिस्टेन्स। त हामीले आर फाइन्ड गर्नुहोस्, त यहाँ पनि हामी आर फाइन्ड आउट गर्ने, सेम कन्डिसन छ। तर यसमा F1 F2 छैन, किनभने दुवैतर्फ फोर्सको म्याग्निट्युड के छ, सेम छ, राइट। त हामी फाइन्ड आउट गर्ने, यसरी मैले ड्र गरेँ पाछा लाइन अफ एक्सन यो छ, र यहाँ यो पोइन्टबाट पनि यसरी ड्र गरेँ, ठिक। टप भ्यू हेरिरहेको छ अहिले यही कन्डिसनलाई, त यहाँ हाम्रो ए थियो र यहाँ हाम्रो डी थियो, र यो एडी को बिचको जो डिस्टेन्स थियो त्यो ब्रेथ बी, किनभने यो रेक्टेंगल छ नि, त हामीले पहिला नै यता एल एज्युम गरेको थियौँ। लेट्स गेट हियर एन्ड सी, यो छ ए, यो छ डी, सेम कन्डिसन। अब यो हाम्रो एरिया भेक्टर छ, परपेन्डिकुलर डिस्टेन्स हामीले फाइन्ड आउट गरिहाले। त यो जो ए र यो जो मानिहाल्नु यता कुनै एन पोइन्ट छ, त यो एएन को जो डिस्टेन्स छ, जो परपेन्डिकुलर डिस्टेन्स जो छ यो एफ फोर्सेस बिट्विन, त यो छ आर। अब यो आर को भ्यालु कसरी फाइन्ड आउट गर्ने, त यहाँ हेर्नुहोस्, यो जो एडी कन्डक्टर जो थियो यसले थीटा एङ्गल बनाएको थियो, राइट, विथ हुम दिस म्याग्नेटिक फिल्ड अन एक्स एक्सिस, थीटा एङ्गल बनाएको थियो। अब एरिया भेक्टरले म्याग्नेटिक फिल्डसित मानिहाल्नुहोस् अल्फा एङ्गल बनाएको छ, मान्नुमा केही छैन। अब यो एरिया भेक्टरले आफ्नै लुपको जो यो ब्रेथ छ यसको सित पक्का 90 डिग्री बनाएको छ, यहाँ हेर्नुहोस्, यहाँ भिजिबल होला हजुरहरूले, राइट। सिन्स अगर यो अल्फा छ त यो थीटाको भ्यालु के भइहाल्छ, 90 माइनस अल्फा, यसको काम लाग्छ पछि। त अहिले हामी अल्फाको टर्ममा निकाल्छौँ, देन यो थीटाको भ्यालु हामीलाई भेटिहाल्छ, राइट। अब यो थीटाले हेर्नुहोस्, एकचोटि अब्जर्भ गर्नुहोस्, यो थीटा यता जुन म्याग्नेटिक फिल्ड छ यस बी ब्रेथले जो बनाएको छ, यो सेम थीटा यता पनि हुन्छ, एडी एन्ड एएन बिचको जो एङ्गल छ त्यसलाई म थीटा लेख्न सक्छु, किनभने यो हेर्नुहोस्, यो पनि प्यारेलल छ, यो पनि प्यारेलल छ, यो पनि प्यारेलल छ, राइट। यो पनि प्यारेलल होला, त प्यारेलल हुनुको कारणले यो करेस्पोन्डिङ एङ्गल छ त्यो त सेम भइहाल्छ हाम्रो, राइट। यो थीटा बराबर यो थीटा। सो अब हामीले थीटा पनि भेटिहाल्यो। अब के गर्ने, यो आर को भ्यालु फाइन्ड आउट गर्ने। यहाँ हेर्नुहोस्, आर बराबर
यो जो राइट एंगल ट्रायंगल छ DAN जो राइट एंगल ट्रायंगल छ यसमा हाम्रो हाइपोटेनियस के छ B ब्रेथ राइट यो छ नि हाम्रो हाइपोटेनियस AD त्यो हाम्रो हाइपोटेनियस छ यता AD र हाम्रो परपेंडिकुलर कुन छ लाइक यो ट्रायंगलमा परपेंडिकुलर कुन छ त्यो छ यो जो थीटा मानेको छ यता यो थीटाको ठ्याक सामने वाला जो साइड छ त्यो हाम्रो P बराबर ND ओके र हाम्रो यो बेस कुन हुन्छ AN राइट सो वी नो कि हाम्रो cos थीटा को भ्यालु हुन्छ बेस अपन हाइपोटेनियस बेस थियो AN र हाइपोटेनियस थियो AD र AD को भ्यालु के छ हाम्रो यता फिगरमा हेर्दा AD को भ्यालु छ B र AN को भ्यालु छ R हेर्नुस् AN को भ्यालु R छ राइट त हामीले के थाहा पायो यताबाट AN अपन AD बराबर cos थीटा त R अपन B बराबर cos थीटा देन R बराबर B cos थीटा so we got our answer R बराबर B cos थीटा नाउ हामीले के पहिला डिस्कस गरेको थियो कि टर्क बराबर R क्रस F तो R को भ्यालु के थियो B cos थीटा त F के छ यो F जो छ नि यो दुवै पोइन्टमा एक्जर्ट गरिरहेको F को कुरा गरिरहेको छैन यहाँ दुईवटा F एक्जर्ट गरिरहेको छ नि एउटा A पोइन्टमा पनि एउटा D पोइन्टमा पनि कुनै यो दुईटा पोइन्टमा चाहिँ कुनै एउटा फोर्सलाई लिनु छ हाम्रो टर्कको पनि यही डेफिनेसन थियो परपेंडिकुलर डिस्टेंस बिट्विन टू फोर्सेस क्रस आइदर अफ द फोर्सेस ओके त आइदर अफ द फोर्सेस यो F छ त कुनै एउटा फोर्स F लिने हामीले F को भ्यालु के लिएको थियो BIL फाइन्ड आउट गरेको थियो हामीले ओके त B cos थीटा इन्टु BIL यसलाई रिअरेन्ज गर्दा टर्क बराबर BIL B cos थीटा अब यसलाई रिअरेन्ज गर्दा BIL B cos थीटा लेख्न सक्छौं र L र B एरिया बराबर हुन्छ लेन्थ इन्टु ब्रेथ बराबर A त हामीले टर्क के पायो BIA cos थीटा यो एरिया के थियो हाम्रो जो रेक्टेंगुलर कोइल थियो एउटा सिंगल कोइल यसको एरिया थियो राइट यहाँ यो एरिया छ हाम्रो अब हेर्नुस् एउटा सिंगल लूपको लागि टर्क के थियो BIA cos थीटा त n नम्बर अफ लूपको लागि टर्क कति भइहाल्छ टोटल टर्क टोटल बराबर NT यानी कि NBIA cos थीटा यसैले रिअरेन्ज गर्दा बिना cos थीटा लेख्न सक्छौं वन मोर थिङ हामीले थीटाको भ्यालु पहिला नै फाइन्ड आउट गरेको थियो कि थीटा बराबर 90 माइनस अल्फा यता हामीले फाइन्ड आउट गरेको थिए राइट सो हामीले यही भ्यालुलाई जस्ट एंगलमा पुट गर्छौं देन वी क्यान गेट अनदर फर्मुला व्हिच इज TINA cos 90 minus theta sorry alpha so we got tau बराबर बिना sin alpha so if क्वेशनमा थीटा दिएको छ त बिना cos थीटा युज गर्नु होला if क्वेशनमा अल्फा दिएको छ देन बिना sin अल्फा युज गर्नु होला र यो अल्फा र थीटाको टर्मिनोलोजिज हजुरहरुको लागि डिफरेंट पनि हुन सक्छ सो मोस्टली इन बोर्ड हामीले बिना cos थीटा रिलेटेड क्वेशन सोध्छ राइट त त्यहाँ थीटा जहिले दिन्छ देन बिना cos थीटा र अल्फा दिन्छ देन बिना sin अल्फा राइट न्यूमेरिकलमा सो ओके अब हाम्रो नेक्स्ट टपिक छ हल इफेक्ट हल नामको एउटा साइन्टिस्टले नै डिस्कभर गर्नुभएको थियो जब उहाँले एउटा करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डको प्रेजेन्समा हाल्नुभयो देन उहाँले के अब्जर्भ गर्नुभयो कि यो कन्डक्टरको थिकनेसको एक्रस पोटेन्शियल डिफरेन्स अकर गरेको थियो राइट यो पोटेन्शियल डिफरेन्सलाई उहाँले मेजर गर्नुभयो त्यसको लागि एउटा सिम्पल डिराइभेसन पनि हामीले फाइन्ड आउट गरेको छौं कसरी मेजर गर्नुभयो उहाँले त्यो कुरा र त्यही कारणले यो पोटेन्शियल डिफरेन्सले हामी भोल्टेज त भन्छ राइट उहाँकै नाममा परिहाल्यो जसले भन्छ हामी हल भोल्टेज अब हल भोल्टेजको फर्मुला कसरी निकाल्ने त्यसलाई डिराइभ गर्न सोधिन्छ कन्स्ट्रक्ट गरिहाल्छौँ पहिला सो हेर्नुस् यो जो म्याग्नेटिक फिल्ड छ एक्स एक्सिस तर्फ त्यहाँ आउटवर्ड तर्फ करेन्ट गइरहेछ यो जो मैले एउटा अलिकता क्युबोइडल शेपमा जो हेराइरहेको छु यसले इन्लार्ज्ड वायर नै सम्झिहाल्नुस् वा सेमिकन्डक्टर वा कन्डक्टर यो जो शेप मैले लिएँ त्यो इजी क्याल्कुलेसनको लागि मैले लिएँ मानिहाल्नुस् कि यो जो लेन्थ छ त्यो चाहिँ थिकनेस ओके के को त्यो कन्डक्टरको थिकनेस छ र
यो जो लेन्थ छ यहाँ यो छ यो कन्डक्टरको ब्रेथ ओके ब्रेथ लिनुस् वा विड्थ लिनुस् WIDH टु विड्थ ओके सो यो कन्डक्टरको CA चाहिँ हामीले यसरी फाइन्ड आउट गर्न सक्छौँ D इन्टु T किनभने यहाँ हेर्नुस् क्युबोइडल सेपमा छ त्यसको CA चाहिँ के भइहाल्छ D इन्टु T राइट अब करेन्ट यसरी यहाँ गइरहेछ यहाँ यसरी करेन्ट गइरहेछ यसमा फ्लो भइरहेछ सो हेर्नुस् करेन्ट फ्लो भइरहेछ यता राइट अब यो करेन्ट जुन का फ्लो भइरहेछ त्यसको माथितर्फ यसो कन्डक्टरमा पक्का फ्री इलेक्ट्रोन्स घुमिरहेको होला राइट त फोर्स कसको माथि एक्चुअली एक्जर्ट हुन्छ त्यो फ्री इलेक्ट्रोन्सहरू माथि राइट त जुन का हाम्रो यो मिडल फिंगरको डाइरेक्सन जान्छ त्यही कात मानिहाल्नुस् त्यो फ्री इलेक्ट्रोन माथि फोर्स पनि लागिरहेछ इफ म्याग्नेटिक फिल्ड इन्डेक्स फिंगरले रिप्रेजेन्ट गरिरहेछ र इन्डेक्स फिंगरको डाइरेक्सन एक्स एक्सिसतर्फ छ इफ त्यसलाई हामीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलबाट भिजुअलाइज गर्छौँ देन के थाहा पाउँछ कि यो कन्डक्टरमा रहेको जो फ्री इलेक्ट्रोन्सहरू छन् मानिहाल्नुस् कि यो छ फ्री इलेक्ट्रोन्सहरू यो कन्डक्टरको भित्र ओके जहिले यसले मैले म्याग्नेटिक फिल्डको भित्र हाले त्यो फ्री इलेक्ट्रोन्सहरू के भयो माथितर्फ शिफ्ट हुन थाल्यो फ्लो भइ नै रहेछ करेन्ट तर पनि यो माथितर्फ शिफ्ट हुन थाल्यो ओके किनभने यहाँ हेर्नुस् यहाँ डी विड्थको छ लाइक अलि इमेजिन गर्नुस् कि डी विड्थको के भएछ हाम्रो यो कन्डक्टर छ सो यो जब माथि शिफ्ट हुन थाल्छ त हेर्नुस् माथि जहिले इलेक्ट्रोन्सहरू शिफ्ट हुन थाल्यो त यता पक्का नेगेटिभ चार्ज हुन थाल्छ र तल के हुन थाल्छ पोजिटिभ चार्ज अटोमेटिकली ड्यू टु डिफिसियन्सी अफ फ्री इलेक्ट्रोन्स अब यस कारणले के भयो यो दुवैको बीचमा इलेक्ट्रिक फिल्ड डेभलप भइहाल्यो ओके सो अब हेर्नुस् यो जो मैले एउटा मानिहाल्नुस् सीट लिए कुनै कन्डक्टरको त्यो सीटको थ्रु मैले करेन्टले पास गराएँ ओके त्यहाँ करेन्ट पास गरिरहेछ यानि कि फ्री इलेक्ट्रोन त्यो डाइरेक्सनमा त्यसको अपोजिट डाइरेक्सनमा मुभ गरिरहेछ राइट अब जुन म्याग्नेटिक फोर्स लाग्छ यो फ्री इलेक्ट्रोन्सहरूमाथि ओके त्यसको डाइरेक्सन इफ हामी हेर्छौँ देन फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुललाई युज गर्छौँ देन यो इलेक्ट्रोन जो छ त्यो माथितर्फ लागिरहेछ यसको माथि यता फोर्स लागिरहेछ जस कारणवश के हुन्छ कि यो इलेक्ट्रोनहरू यो कात कन्डक्टरको मानिहाल्नुस् यो ए पोइन्ट छ त ए पोइन्टतर्फ शिफ्ट हुन थाल्छ जस कारणले यो कात नेगेटिभ चार्ज डेभलप हुन्छ अब यो कात जहिले नेगेटिभ चार्ज डेभलप हुन्छ त अटोमेटिकली यता पोजिटिभ चार्ज डेभलप हुन थाल्छ ड्यू टु विच यो दुवैको बीचमा एउटा इलेक्ट्रिक फिल्डको उत्पत्ति हुन्छ लाइक प्रड्युस हुन्छ ओके इलेक्ट्रिक फिल्ड अब यो इलेक्ट्रिक फिल्डको कारणले इलेक्ट्रिक फोर्स पनि जेनेरेट भएको होला कसको माथि यही इलेक्ट्रोन्सहरू माथि ओके र यसको डाइरेक्सन एक्ज्याक्ट अपोजिट अफ वाट म्याग्नेटिक फोर्सको ओके म्याग्नेटिक फोर्स यो कात गइरहेको थियो देन इलेक्ट्रिक फोर्स यो कात हुन्छ यो के छ हाम्रो फोर्स इलेक्ट्रिक यसको माथि यता के लागिरहेको छ फोर्स म्याग्नेटिक त एकछिनपछि यो इलेक्ट्रोनहरूको शिफ्टिङ बन्द भइहाल्छ र के हामी थाहा पाउँछौँ कि जो इलेक्ट्रिक फोर्स छ त्यो डाइरेक्ट त्यो इलेक्ट्रिक फोर्स एकैछिन यो जो इलेक्ट्रिक फोर्स छ त्यो इक्वल भइहाल्छ केसित म्याग्नेटिक फोर्ससित ओके र इलेक्ट्रिक फोर्स कसरी निकाल्ने त्यसको फर्मुला छ E इन्टु E यो सानो E के छ हाम्रो फ्री इलेक्ट्रोनको चार्ज र यो E के चाहिँ ठुलो E हाम्रो इलेक्ट्रिक फिल्डको भ्याल्यु राइट इलेक्ट्रिक फिल्डको भ्याल्यु यहाँ अब म्याग्नेटिक फोर्स त म्याग्नेटिक फोर्सको भ्याल्यु कसरी निकाल्ने हेर्नुस् I त यसरी थियो यो कात गइरहेको र यो इलेक्ट्रोन र I जुन डाइरेक्सनमा होला र म्याग्नेटिक फिल्ड जुन डाइरेक्सनमा छ यो दुवैको बीचको एंगल 3D डाइमेन्सनमा हेर्नुहुन्छ देन 3D मा यहाँको एंगल हेर्दा त लाग्दैन कि यो 90 डिग्री छ तर यो 90 डिग्री नै हुन्छ राइट I र B को बीचको जो एंगल छ त्यो 90 डिग्री हुनुको कारणले यसमाथि म्याक्सिमम फोर्स लागिरहेछ इट मिन्स कि इलेक्ट्रोन र म्याग्नेटिक फिल्डको बीचको पनि जो एंगल होला त्यो के हुन्छ 90 डिग्री हुन्छ जस कारणले BQV sin थीटा के भइहाल्छ BQV sin 90 व्हिच इज BQV यसमा हाम्रो Q के थियो इलेक्ट्रोन छ राइट हामीले यहाँ सीधा के लेख्छौँ म्याग्नेटिक फोर्सको भ्यालु BEV दुवैतर्फ E छ ओके त यो E ले यो लाई काटिदिन्छ त यहाँ आइहाल्छ इलेक्ट्रिक फिल्ड बराबर म्याग्नेटिक फिल्ड इन्टु भेलोसिटी अफ ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन ओके नाउ यो चाहिँ इलेक्ट्रिक फिल्ड छ इलेक्ट्रिक फिल्डको भ्यालु हामीले क्लास 11 मा पढेको होला कि इलेक्ट्रिक फिल्ड इज व्हाट पोटेन्शियल डिफरेन्स अक्रॉस द डिस्टेंस बिट्विन टू प्लेट्स ओके
त हाम्रो यहाँ विड्थ के छ डी छ त यो डी पनि हाम्रो भइहाल्छ भी बाई डी यो जो म्याग्नेटिक फिल्ड छ त्यो त बी छ यो ड्रिफ्ट भेलोसिटी भिडी छ भिडी के थियो हाम्रो ड्रिफ्ट भेलोसिटी सेकेन्ड भिडियो हेर्नु होला अब यो ड्रिफ्ट भेलोसिटीलाई केही न केही टर्ममा कन्भर्ट गर्नुपर्छ ओके किनभने ड्रिफ्ट भेलोसिटी हामीले दिएको हुँदैन त सिन्स सेकेन्ड भिडियोकै लास्टमा मैले भनेको थिएँ आफ्नो म्याग्नेटिक फिल्ड लाइनवालाको सेकेन्ड पार्ट जो मैले निकालेको थिएँ त्यसको लास्टतर्फ मैले भनेको थिएँ कि आई बराबर फेना आई बराबर फेना जसमा यो एफलाई हटाएर भिडीले रिप्लेस गरिदिनु होला त आई बराबर भेना ओके त यहाँ जो भेनाको भिडी छ त्यो के छ ड्रिफ्ट भेलोसिटीको भ्यालु निकाल्न सक्छु आई बराबर आई बाई इएनए अब यही भ्यालुलाई म यता हालिदिन्छु त के हामीले फाइन्ड आउट गर्यो अहिले कि बिआई बाई इएनए बराबर भिएच बाई डी अब हेर्नुहोस् यो डीलाई म त्योतर्फ लिएर गएँ त के फाइन्ड आउट गरेँ बिआइडी बाई इएनए बराबर हल भोल्टेज ओके यसलाई अरू सिम्प्लिफाई गर्छौँ त के हामीले फाइन्ड आउट गरेँ बिएच बराबर बिआइडी बाई इएनए एलाई हामीले के लेखेको थियो डी इन्टु टी लेख्न सक्छ यता किनभने यो टी के छ हाम्रो थिकनेस छ त्यो सिटको र यो डी के छ विथ छ र यही दुईटाको मल्टिप्लिकेसनले यो क्रस सेक्सनल एरिया दिइहाल्छ यो क्रस सेक्सनल एरियाले हामीले ए लेख्न सक्छौँ र ए बराबर डी इन्टु टी सो यही ए बराबर डी इन्टु टी हामीले यता पुट गऱ्यो माथि डी छ तल डी छ कटिहाल्छ यो डीले काटिदिन्छ त हामीले अल्टिमेटली के फाइन्ड आउट गऱ्यो भिएच यानि कि हल भोल्टेज बराबर बिआई बाई इएनइटी ओके यसलाई हामी अलिकति न्युमोनिक्सको रूपमा गर्छौँ भने वाया नेट जो सबैको घरमा होला वाइफाई ओके त वाया नेटको एलाई हटाइदिनु होला र भीलाई बीले कन्भर्ट गरिदिनु त बाई नेट ओके यो बाई नेटको बिचमा यस्तो स्ल्यास यो के भइहाल्छ हल भोल्टेजको फर्मुला न्युमेरिकल यसबाट लाइक मिडियम स्तरको नै पुग्छ लाइक धेरै रिपिट हुँदैन तर हुनसक्छ त तैँले यही फर्मुला युज हुन्छ हल भोल्टेज बराबर बिआई बाई एनइटी यो आई के छ करेन्ट ओके डन